ಸ್ವಯಂ ಬ್ರಹ್ಮ ವರುಡೇಂದ್ರ ರುದ್ರ ಮರುತಃ ಸ್ತೋನು ಅಂತಿ ದಿವ್ಯೈಸ್ತವೈರ್ ವೇದ ಹಿ ಸಾಂಗ ಪದ ಕ್ರಮೋಪನಿಷದರೆ ಗಾಯಂತಿ ಯಂ ಸಾಮಗಃ ಧ್ಯಾನಾಂಬಸ್ಥಿತ ತದಗತೇನ ಮನಸಾ ಪಶ್ಯಂತಿ ಯಂ ಯೋಗಿನೋ ಯಶ್ಯಂತಂ ನ ವಿದುಃ ಸುರಾಸುರಗಣಾ ದೇವಾಯ ತಸ್ಮೈ ನಮಃ. ನಮಸ್ಕಾರ, ಬಿಎಂ ಎಸ್ ಟೆಲಿವಿಜನ್ಕು ಪ್ರಭಾತ್ಕಾಲೀನ ಪ್ರಸ್ತುತಿ ಕಾರ್ಯಕ್ರಮ ಶುಭ ಪ್ರಭಾತ್ಮ ಯಾರುಳೈ ಹಾರ್ದಿಕ ಸ್ವಾಗತ ಚಾಹನ್ಸು ಮ ಸಾಲಿಗ್ರಾಮ ಠಕಾಲ್. आज मिति 2076 साल माघ 8 गते बुधवार, तदनुसार सन् 2020 जनवरी 22 तारिक माघ कृष्ण पक्ष त्रयोदशी तिथि, मूल नक्षत्र व्याघात, योग गरकरण, आनन्दादि योगमा ध्वज योग. आज चन्द्रमा धनु राशिमा रहने हुँदा उत्तर दिशा र पूर्व दिशाको यात्रा चन्द्रमाको सम्मुख र चन्द्रमाको दाहिने पार्नाले शुभ हुने देखिन्छ. आज मध्याह 12 बजेदेखि 1.5 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै विशेष कामकाजहरू नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला. दर्शकवृन्द, आज प्रदोष व्रत शिवजीको उपासना गर्नुहोस्, शिव सहस्र नाम स्तोत्र पाठ गर्नुहोस्, शिवजीको मन्दिरको परिक्रमा गर्नुहोस् अनि तपाईँले आफूले यस लोकमा चाहेका सम्पूर्ण कुराहरू पुरा गर्न सक्नुहुनेछ. यस प्रदोष व्रतको भरपूर तरिकाले सदुपयोग गर्नुहोस्. यहाँहरूलाई यो प्रदोष व्रतको धेरै धेरै शुभकामना. अब लागौँ राशिफलतर्फ. सर्वप्रथम मेष राशि. मेष राशि हुनेहरूका लागि आज विशेष गरी पठन पाठन अत्यन्त राम्रो हुने देखिन्छ. व्यापार व्यवसाय पनि राम्ररी फस्टाएर जाने देखिन्छ. सन्तान सुखको राम्रो योग देखिन्छ. तपाईँलाई आज विशेष गरी नयाँ नयाँ काम गर्न मन अत्यन्त उत्साहित हुने देखिन्छ. वृष राशि. वृष राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको प्रभावले गर्दा तपाईँलाई कलाकारिताको क्षेत्रबाट धेरै नै सफलता मिल्ने देखिन्छ. सूर्यको प्रभावले गर्दा प्रशासनिक क्षेत्रबाट पनि राम्रो सन्तुष्टि मिल्ने देखिन्छ. चन्द्रमाको प्रभावले गर्दा मनमा द्विविधात्मक अवस्थाहरू आइरहनेछन्. मङ्गलको प्रभावले गर्दाखेरि जग्गा जमिन सम्बन्धी कारोबारमा तपाईँलाई विशेष फाइदा हुने देखिन्छ. मिथुन राशि. मिथुन राशि हुनेहरूका लागि आज देवगुरु बृहस्पतिको प्रभावले गर्दा तपाईँमा रहेको जुन क्षमता हो, जुन प्रतिभा हो, जुन विवेक हो, त्यसले सही स्थान प्राप्त गर्ने देखिन्छ. जग्गा जमिनमा भने केही किचलो हुनेछ. साथीभाइहरूको पनि राम्रो साथ रहनेछ. तर अलिकति तपाईँलाई अपराह्न पछाडि स्वार्थी भावना जाग्नेले, अर्थात् मखाउँ मैलाउँ जस्तै एक प्रकारको सोचले गर्दा, अर्थात् आफन्तलाई मात्रै चाहिँ भनौँ एक प्रकारले चाहिँ तपाईँले सहयोग गर्नाले अरूलाई चाहिँ जसले तपाईँले विशेष सहयोग गरेका छन् तिनीहरूलाई चाहिँ वास्ता नगरिकन, अर्थात् उनीहरूलाई साइड लगाइदिएर अलिकति आफ्ना नजिकालाई मात्रै च्याप्न खोज्दा तपाईँले केही अपवाद चाहिँ अवश्य पनि व्यवहार पर्ने देखिन्छ. त्यसबाट जोगिनको लागि तपाईँले आज ओम नमः शिवाय जप गर्नुहोस्. कर्कट राशि. कर्कट राशि हुनेहरूका लागि तपाईँले आज पेटको समस्यालाई दुःख दिने देखिन्छ. आदि टाउको दुख्नेछ, साथसाथै यात्रामा पनि केही सकस बेहोर्नु पर्ला. तपाईँको बुद्धिको, तपाईँको क्षमताको, तपाईँको विवेकको राम्रो प्रयोग हुन पनि गाह्रो पर्ने देखिन्छ. किनकि तपाईँको क्षमता अनुसारको उच्च स्थान प्राप्त नहुँदाखेरि, उपयुक्त स्थान प्राप्त नहुँदा केही पश्चात्ता पनि हुने देखिन्छ. तसर्थ त्यसबाट जोगिनको लागि तपाईँले आज ओ ऐम ह्रीम क्लेम चामुण्डायै बिचे यो मन्त्र जप गर्नुपर्नेछ. यो गर्नुभयो भने दिन सोचे जस्तै बन्नेमा कुनै शङ्का रहँदैन. सिंह राशि. सिंह राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँलाई नयाँ कामको अवसर मिल्ने देखिन्छ. काममा केही आलस्यता बढ्ने देखिन्छ. कति कुद्नु, कति गर्नु, जति गरे पनि यस्तै हो, जति गरे पनि जस दिँदैनन् भन्ने एक प्रकारको चाहिँ मानसिक भावना बढेर जाने देखिन्छ. तर आफ्नो कर्तव्यमा अविचलित भने बन्ने देखिँदैन. साथसाथै कृषि व्यवसायबाट पनि तपाईँ धेरै राम्रो हुने देखिन्छ. कन्या राशि. कन्या राशि हुनेहरूका लागि आज विशेष गरी आय आर्जन राम्ररी हुने देखिन्छ. भाग्यले पनि तपाईँलाई राम्ररी साथ दिने देखिन्छ. आफ्नो कुलमा केही विशेष काम गरौँ, कुलको नाम दाम चाहिँ बढाउँ भन्ने उद्देश्यका साथ एउटा सामाजिक काम गर्नमा पनि तपाईँलाई प्रेरणा मिल्ने देखिन्छ.
तुला राशि उनीहरुका लागि आज विशेष गरी तपाईको बोलीको खराब प्रभाव पर्नाले आफन्तहरु टाडिने छन्। दाँतको समस्याले दुःख दिनेछ। खानपान अपच बन्नेछ। यात्रामा पनि विभिन्न प्रकारका सखस व्यवहार हुनुपर्ने देखिन्छ। साथसाथै आज तपाईको केही धनमाल चोरी हुन सक्छ। एकदम होस पुर्याउनु पर्ला। त्यसबाट जोगिनको लागि तपाईले देवीको उपासना गर्नुपर्नेछ, अर्थात् देवीको ओम देव्यै नमः अथवा कुनै मन्दिरको परिक्रमा गर्नुभयो भने तपाईको दिन सफल बन्नेमा कुनै शंका रहँदैन। वृश्चिक राशि उनीहरुका लागि आज तपाईलाई आठ साहस पराक्रम बढेर जानेछ। दाम्पत्य जीवन सुमधुर रहने देखिन्छ। विदेश यात्राको राम्रो योग पनि देखिन्छ। आज पशु चौपायाबाट सोचे जस्तै फाइदा हुने देखिन्छ। तपाईले आज मैले जीवनमा यस्तै सोचेको थिएँ यस्तै भए भनेर एक प्रकारको निर्धक्कले ढुक्कले सास फेर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। धनुराशि उनीहरुका लागि आज खानपानमा त्यति होस नपुर्याउनाले पछुताउनु पर्ने अवस्था आउँछ। तसर्थ खानपानमा होस पुर्याउनु पर्ला। आफन्तसितको जमघट राम्रो हुने देखिन्छ। माताबाट केही कष्ट पनि बेहोर्नु पर्ने देखिन्छ तपाईले आज। साथसाथै कसैले केही दिदै हुनुहुन्छ के कतै केही लगानी गर्दै हुनुहुन्छ भने तपाईको लागि आज त्यति अनुकूल देखिदैन। तसर्थ त्यसबाट जोगिनको लागि तपाईले कुल देवी देवताको आराधना गर्नुहोस् अनि मात्र काम सुरु गर्नुहोस्। दिन सफल बन्ने देखिन्छ। मकर राशि उनीहरुका लागि आज विशेष गरी तपाईले विभिन्न काम गर्दै हुनुहुन्छ भने त्यसमा एक्लै गर्नुहोस्। कुनै पार्टनरमा कुनै साझेदारीमा नगर्नुहोस्। आफ्नो विवेकले जे भन्छ एक पटक आँखा चिम्लनुहोस् अनि अन्तरात्माको ध्वनि सुनेर मात्रै अगाडि बढ्नुहोस्। तपाई सफल जहिले पनि बन्नुहुन्छ। यदि अरूको लहै लहैमा लाग्नुहुन्छ भने पछुताउनु पर्ने अवस्था आइदिन्छ। अन्य पक्ष राम्रो रहेको छ। कुम्भ राशि उनीहरूका लागि आज विशेष गरी व्यापार व्यवसाय राम्रो हुने देखिन्छ। यातायातको क्षेत्रमा तपाईँ लाग्नुभएको छ भने पनि त्यसबाट पनि सफलता मिल्ने देखिन्छ। तर अपराह्न पछाडि केही नोक्सान नहोला भन्न सकिन्न। पशु चौपायाबाट पनि विशेष फाइदा हुने देखिन्छ। र अन्तिम मीन राशि उनीहरूका लागि आज सन्तानबाट सन्तुष्टि मिल्ने देखिन्छ। मिष्टान्न भोजनको राम्रो योग रहेको छ। वस्त्र आभूषणहरू पनि प्राप्त हुनेछन्। तीर्थव्रत गर्न मन लाग्नेछ। योग आध्यात्मिक चेतनाले गर्दाखेरि मेरो जीवन सफल भयो भन्ने एक प्रकारको अनुभव पनि गर्ने देखिन्छ आज तपाईँले। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर चाहिँ लिन सक्नुहुनेछ। आजको लागि कार्यक्रम शुभ प्रभात यति नै। भोलि फेरि यसै समय हामी शुभ प्रभात लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्, आनन्द उल्लासपूर्ण बनोस्। जय होस्।